नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख समाचारबाट। जनता समाजवादी पार्टी 8 मन्त्री र 2 राज्य मन्त्री सहित ओली नेतृत्वको सरकारमा सहभागी हुने मन्त्री छान्न महन्त ठाकुर र राजेन्द्र महतोलाई सकस। लुम्बिनी प्रदेश अन्तर्गत राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार पाण्डे विजयी। एमालेका उम्मेद्वार खड्का 528 मतभारले पराजित। न्यायाधीश द्वय तेज बहादुर केसी र बम कुमार श्रेष्ठले संसद विघटन विरुद्धको मुद्दाको सुनवाई गर्न गठित संवैधानिक इजलास नछाड्ने प्रधान न्यायाधीश राणा छलफलमा। एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने शिक्षा मन्त्रालयको निर्णय। कक्षा 12 को परीक्षा कसरी गर्ने भन्ने टुङ्गो लागेन। र इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको विकल्पमा सहमतिको सरकार बनाउने प्रमुख विपक्षी दलको घोषणा। नेतान्याहुको नेतृत्व अन्त्य हुने सम्भावना बलियो। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी 8 मन्त्री र 2 राज्य मन्त्री सहित केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहितका नेताहरूले सोमबार गरेको छलफलमा 8 मन्त्री र 2 राज्य मन्त्रीमा सहमति जुटेको बताइएको छ। पूर्व माओवादीबाट एमाले प्रवेश गरेर मन्त्री भएकाहरू जिम्मेवारी विहीन भएपछि ती मन्त्रालय रिक्त छन्। प्रधानमन्त्री ओलीले गृह मन्त्रालय बाहेक अन्य मन्त्रालय जसपालाई दिन तयार भएको बालुवाटार स्रोतले जनाएको छ। जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूहभित्र कसलाई मन्त्री बनाउने भन्ने समस्या देखिएको छ। लुम्बिनी प्रदेशमा आज भएको राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार दृगनारायण पाण्ड्य विजयी भएका छन्। सत्तारूढ एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई पराजित गर्दै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव समूहका उम्मेद्वार पाण्डे विजयी भएका हुन्। पाण्डेले प्रदेश सभातर्फ 42 र स्थानीय तहतर्फ 118 जनाको मत पाएका छन्। यो भनेको 4140 मतभार हो। पराजित खड्काले भने प्रदेश सभातर्फ 40 र स्थानीय तहतर्फ 94 जनाको मत पाएका छन्। यो भनेको 3612 मतभार हो। निर्वाचनमा प्रदेशतर्फ 83 र स्थानीय तहतर्फ 214 गरी 297 मत खसेको थियो। नेकपा एमालेले सुदूरपश्चिम प्रदेशका 3 मन्त्री, 3 राज्य मन्त्री र सचेतक समेत गरेर 7 जनालाई कारबाहीको सिफारिस गरेको छ। प्रदेश कमिटीका सचिव राजेन्द्र रावलले स्पष्टीकरणको जवाफ नआएपछि आवश्यक कारबाहीका लागि केन्द्रमा सिफारिस गरिएको जानकारी दिए। भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का, आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशी, भौतिक पूर्वाधार विकास राज्य मन्त्री चुन कुमारी चौधरी, सामाजिक विकास राज्य मन्त्री मना कुमारी साउद र आर्थिक मामिला राज्य मन्त्री अर्चना गहतराजलाई कारबाहीका लागि सिफारिस गरिएको हो। न्यायाधीश द्वय तेज बहादुर केसी र बम कुमार श्रेष्ठले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई गर्न गठित संवैधानिक इजलास नछाड्ने भएका छन्। न्यायाधीश द्वयको यस्तो निर्णयपछि आवश्यक छलफल गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायाधीशहरूको बैठक डाकेका छन्। सर्वोच्च अदालत उच्च स्रोतका अनुसार प्रधान न्यायाधीशले संवैधानिक इजलासको रोस्टरमा रहने सबै न्यायाधीशहरूसँग छलफल गर्न लागेका हुन्। इजलास नछाड्ने 2 न्यायाधीशको अडानसँगै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाई प्रक्रिया थप पेचिलो बनेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धीको मुद्दामा सुनवाई गर्न गठन गरिएको संवैधानिक इजलासमा केसी र श्रेष्ठको सहभागितालाई लिएर शुक्रबार र आइतबार कानुन व्यवसायीले प्रश्न उठाएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जनमत प्रभावित गर्ने दुराशय सहित सरकारले बजेट ल्याएको आरोप लगाएको छ। बजेटबारे औपचारिक प्रतिक्रिया दिँदै काङ्ग्रेसले कार्यान्वयन हुन नसक्ने र सस्तो लोकप्रियता कमाउने हेतुले सरकारले बजेट ल्याएको आरोप लगाएको हो। पार्टी संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा छाया अर्थमन्त्री समेत रहेका नेता डाक्टर मिनेन्द्र रिजालले कर्णप्रिय नाराको आवरण दिएर देशको ऋण मात्रै बढाउने काम सरकारले गरेको आरोप लगाए।
सरकारले लिएका राजस्वका लक्ष्यहरू सफल नहुने जिकिर गर्दै उनले यो सरकार अलोकप्रियताको सबैभन्दा गहिरो बिन्दुमा पुगेकाले लोकप्रिय होला कि भनेर कांग्रेसलाई चिन्ता नभएको टिप्पणी गरे। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चुनावपछि पनि आफैले बजेट कार्यान्वयन गर्ने दाबी गरेका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको बजेट पछिको छलफल कार्यक्रममा उनले कसैले बजेट कार्यान्वयनमा कुनै पनि शंका नगर्न आग्रह गरे। निर्वाचन पछि पनि एमालेले नै बहुमत ल्याउने दाबी गर्दै आफूले नै बजेटको कार्यान्वयन गर्ने जिकिर गरे। कसैले पनि बजेटबारे नराम्रो भन्न नसकेको र विरोध गर्नेहरूले पनि विरोधका लागि मात्रै विरोध गरेको उनको दाबी छ। शिक्षा मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रालयको बैठकले एसईई परीक्षाको आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षा वैकल्पिक विधिबाट सञ्चालन गर्न आइतबार शिक्षा मन्त्रालयसँग अनुमति मागेको थियो। कक्षा 12 को परीक्षा भौतिक रूपमा गर्ने वा वैकल्पिक विधिबाट सञ्चालन गर्ने भन्ने विषयमा छिट्टै टुङ्गो लाग्ने शिक्षा मन्त्रालयले जनाएको छ। चीनले अनुदानमा उपलब्ध गराएको कोभिड-19 विरुद्धको 10 लाख डोज खोप मध्ये 9 लाख मात्रा भोलि मंगलबार काठमाडौँ आइपुग्ने भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 8 लाख डोज बेजिङबाट र 1 लाख डोज कुमनिङबाट काठमाडौँ ल्याउन लागि हो। 8 लाख डोज खोप मंगलबार दिउँसो 2 बजे काठमाडौँ आइपुग्नेछ। खोप ल्याउन नेपाल वायुसेवा निगमको वाइड बडी जहाज आज राति बेजिङ प्रस्थान गर्दैछ। हिमालय एयरलाइन्सको जहाजले कुमनिङबाट मंगलबार 1 लाख र बुधबार अर्को 1 लाख खोप नेपाल ल्याउने तयारी गरेको छ। चीनिया राष्ट्रपति सी जिनपिङले यसै साता नेपाललाई 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने घोषणा गरेका थिए। अब एउटा अन्तर्राष्ट्रिय समाचार। इजरायलको प्रमुख विपक्षी दलले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको विकल्पमा सहमतिको सरकार बनाउने प्रयासमा सामेल हुने घोषणा गरेको छ। न्यू राइट पार्टीका नेता नाप्ताली बेनेटले सहमतिको सरकार बनाउनका लागि भइरहेको प्रयासमा सामेल भएको बताएका हुन्। यो सँगै नेतान्याहुको नेतृत्व इजरायलमा अन्त्य हुने सम्भावना बढेको छ। नेतान्याहु इजरायलमा सबैभन्दा लामो समय प्रधानमन्त्री रहने व्यक्ति हुन्। उनी विगत 12 वर्षदेखि देशको नेतृत्व सम्हाल्दै आएका थिए। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जनता समाजवादी पार्टी 8 मन्त्री र 2 राज्य मन्त्री सहित ओली नेतृत्वको सरकारमा सहभागी हुने मन्त्री छान्न महन्त ठाकुर र राजेन्द्र महतोलाई सकस। लुम्बिनी प्रदेश अन्तर्गत राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार पाण्डे विजयी। एमालेका उम्मेद्वार खड्का 528 मतभारले पराजित। न्यायाधीश द्वय तेज बहादुर केसी र बम कुमार श्रेष्ठले संसद विघटन विरुद्धको मुद्दाको सुनवाई गर्न गठित संवैधानिक इजलास नछाड्ने प्रधान न्यायाधीश राणा छलफलमा। एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने शिक्षा मन्त्रालयको निर्णय। कक्षा 12 को परीक्षा कसरी गर्ने भन्ने टुङ्गो लागेन। र इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको विकल्पमा सहमतिको सरकार बनाउने प्रमुख विपक्षी दलको घोषणा। नेतान्याहुको नेतृत्व अन्त्य हुने सम्भावना बलियो। हवस् त आजलाई नेपाल समय समाचार यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।